नमस्कार व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन साहकोठा यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डेड मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ आजको यो श्रृङ्खलामा हामीसँग राजनैतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ देशले नयाँ राष्ट्रपति पाइसकेको छ नेपाली कङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेल देशको तेस्रो राष्ट्रपति बनिसकेका छन् र अब फेरि अर्को एउटा पद छ त्यो उपराष्ट्रपतिको पद त्यो पदको पनि मनोनयन भइसकेको छ दस दलीय गठबन्धनबाट साझा उम्मेद्वार तय गर्न सकस भइसके पछाडि अहिले उपराष्ट्रपतिको निर्वाचनको लागि चारजनाले उम्मेदवारी दर्ता गराएका छन् यस अर्थमा सत्ता घटक दलहरूको तर्फबाट मात्रै तिनजना उम्मेद्वार यो मैदानमा उत्रिएका छन् जसरी राष्ट्रपतिको निर्वाचनमा एकै ठाउँ अटाएका दलहरू अथवा साझा उम्मेदवार चयन गर्न सफल भएका दलहरू उपराष्ट्रपतिसम्मको चुनावमा आइरहँदाखेरि किन एउटै मात्र पात्र ल्याउन सकेनन् त यो विषय पनि निकै पेचिलो बनेर देखा पर्न खोजिरहेको छ यो एउटा प्रसङ्ग भयो भने अहिलेको परिस्थिति नेपालको राजनीति र आम नागरिकको जीवन अथवा दैनिकी भनौँ यो दैनिकीलाई अहिलेको राजनीतिले कतिको हेरिरहेको छ त अर्थात् पुस दस गते पछाडिको अहिलेको यो सन्दर्भ हेर्ने हो भने मात्रै सरकारमा रहेका दलहरूको हदलबदल र सँगसँगै मन्त्री परिषदमा भएको छिन्नफिन्नहरू र अब भन्ने मन्त्री परिषदको उद्देश्य के हुनुपर्छ र राजनीतिक दलहरूको चेत केमा बढी छल्किनु पर्दछ त आज हामी समग्र अहिलेको राजनीति र राजनीतिक मूल नेतृत्वले लिनुपर्ने बाटो के हो यो सन्दर्भमा छलफल गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई अब यसो हेर्दाखेरि चुनाव भयो चुनाव पछाडि एउटा नयाँ अनुहार अथवा नयाँ चाहिँ ऊर्जा चाहिँ आम नागरिकले पाउने भन्ने जुन अपेक्षा गरिन्छ सालाखाला निर्वाचनबाट आउने नतिजाबाट हाम्रो निर्वाचनबाट आएको नतिजाले सालाखाला कस्तो रूप प्रदान गरिरहेछ अहिले यहाँसित मेरो निर्वाचनभन्दा अगाडि पनि संवाद भएको हो र अरू अरू माध्यमहरूमा पनि संवाद भइरहेको हो र योभन्दा भिन्न किसिमको अवस्था र परिस्थितिको परिकल्पना मैले गरेको थिएन मैले गरेको थिएन यो पाँच वर्ष जुन छ यो चुनावपछिको पाँच वर्ष अस्थिरता र अनिश्चयको का पाँच वर्षहरू हुनेछ यो कुरा मैले अगाडि नै भनेको र अगाडि नै भनेको भनेर म सत्य भएँ भनेको होइन त्यस्तो नहोस् भन्नका खातिर भनेको थिएँ यस्तो हुनसक्छ यस्तो हुनसक्छ त्यस्तो नहोस् किनभने जस्ता किसिमको पात्र प्रवृत्ति र प्रणाली पात्र प्रवृत्ति र प्रणाली द्वारा यो देश अहिले निर्देशित छ यसले त्यतैतिर इङ्गित गर्छ त्यतैतिर ते ते सङ्केत सङ्केत गर्छ के भने हामीसँग एउटा यस्तो प्रणाली छैन जसले शासकीय सम्भाव्यता सुनिश्चित गरोस् शासकीय सम्भाव्यतालाई के भन्ने भन्दाखेरि अङ्ग्रेजीमा हामीले गभर्नाबिलिटी भन्ने गरे गरेका छौँ गभर्नाबिलिटी गभर्नाबिलिटी के भने शासन गर्न योग्य शासन पनि हुन सक्नु पऱ्यो क्या त्यो खालि व्यक्ति मात्रै भएर हुँदैन त्यहाँ व्यक्ति प्रवृत्ति वा पात्र मात्रै भएर हुँदैन प्रणाली पनि हुनुपर्छ त्यो प्रणालीले पनि शासकीय सम् सुशासनको सम्भाव्यता सुनिश्चित गर्नुपर्छ यो प्रणालीमा सुशासनको शासकीय सम्भाव्यता छैन यो प्रणाली यो प्रणालीमा Mm -hmm. जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ यसमा mm -hmm. म किटेर भन्छु कि सुशासनको शासकीय सम्भाव्यता छैन र त्यहाँभित्र जो पात्र गए पनि mm -hmm. जस्तो सुकै पात्र जाओस् mm -hmm. त्यो पात्रले कार्य प्रदर्शन गर्न सक्दैन mm -hmm. केवल आफूलाई त्यहाँ सुरक्षित राख्न मात्र उसको सम्पूर्ण ध्यान केन्द्रित हुन्छ चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो मन्त्री होस् चाहे त्यो मुख्यमन्त्री होस् चाहे प्रदेशका मन्त्रीहरू हुन् चाहे त्यो प्रदेशका सभासदहरू हुन् अथवा केन्द्रका सांसदहरू हुन् यी सबैलाई के छ भने आफूलाई कसरी सुरक्षित राख्ने र आफूलाई कसरी सत्ताको परिवृत्तमा स्थापित गर्ने भन्ने मात्रै केन्द्रित हुन्छ र यो प्रणालीले त्यसका लागि प्रोत्साहन प्रदान गर्छ अब अहिलेको यो जुन यहाँले अब गम्भीर कुरा उठाउनु भयो र सँगसँगै यसमा समस्याको मूल जड भनेको अहिलेको यो प्रणालीलाई यहाँले यो यो, यो, यो निर्वाचन प्रणाली जस्तो खालको प्रतिनिधित्व प्रणाली छ यो प्रतिनिधित्व प्रणालीले हामीलाई सुशासनको शासकीय सम्भाव्यता सुनिश्चित गर्दैन जब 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 सम्भाव्यता नै सुनिश्चित गर्दैन भने त अपेक्षा गर्ने ठाउँ रहेन हामी अपेक्षा गर्छौँ तर यसको कारण रूप जुन छ कारण रूपमा हामी जाँदैनौँ हाम्रा हाम्रो विद्वत समुदाय पनि कारण रूपमा जाँदैन कारण कहाँले हेरी छ कारण हो नि मुख्यत हामी त बुद्धका देशका हौ भन्छौँ बुद्धले त सबभन्दा महत्त्वपूर्ण कुरा के भनेदेखि कारणमा जाऊ भनेर छ डायग्नोसिस गर्दाखेरि सबभन्दा पहिला यसको मूल कारण के हो यसको कारक तत्त्व के हो त्यो कारक तत्त्व चाहिँ मैले भने नेपालको प्रणालीमा राजनीतिक प्रणाली जुन हामीले अवलम्बन गरेका छौँ बहत्तर सालको संविधानबाट नयाँ संविधानबाट त्यसले निर्धारित गरेको शासकीय स्वरूप व्यवस्थापकीय प्रणाली यो सबै कुरा जुन छ यसले सुशासनको शासकीय सम्भाव्यता सुनिश्चित गर्दैन फेरि फेरि दोहोऱ्याइ दोहोऱ्याइ म त्यही शब्द भन्दैछु सुशासनको सुशासनको शासकीय सम्भाव्यता सुशासनको शासकीय सम्भाव्यता सुनिश्चित गर्दैन गर सुनिश्चित गर्दैन सुनिश्चित गर्दैन अब यो प्रणाली त हामीसँग छ जीवित छ होइन यो निर्जीव भएको भए त यसलाई तुरुन्तै अर्को चाहिँ त्यसको सट्टामा चाहिँ भर्ना गर्नुहुन्थ्यो होइन यो सजीव भएको भएर यसलाई सजीवको त चेतना हुन्छ सजीव होइन सजीव ता, सजीव त सजीव तर विकृत सजीव हो सजीव त विकृत सजीव पनि त हुन्छ नि त यो त विकृत हो मैले भन्नुपर्दा अलिकति अन्यथा हुन्छ धेरैले भन्छन् यसलाई शासकीय यो चाहिँ संसदीय व्यवस्था हो भनेर संसदीय व्यवस्थाको विकृत सन्तान हो संसदीय व्यवस्था होइन एउटा विशुद्ध शुद्ध संसदीय व्यवस्था होइन यो संसदीय व्यवस्था भारतमा चाहिँ संसदीय व्यवस्था छ बेलायतमा संसदीय व्यवस्था छ अलिअलि परिमार्जनसहित अगाडि बढ्नु हो तर यो चाहिँ कम कम्पूर्णत विकृत बनाइएको अनि जीवित नै छ तर यो एक प्रकारले भन्दाखेरि यो क्यान्सर रोगले पीडित त्यो उपचार गर्नुपर्ने उपचार पनि सम्भव छ कि छैन मलाई लाग्छ उपचार कहाँको क्यान्सर हो भन्ने हुन्छ तपाईँले तपाईँले भनेको कुरासँग म छु सहमत छु के कुरामा म सहमत छु भने अहिले नै तपाईँले यो प्रणालीमाथि शल्यक्रिया गर्नुभयो भने यो प्रणालीको शल्यक्रिया गर्नुभयो भने यो प्रणालीलाई दिने केमोथेरापीदेखि लिएर सबै कुरा गर्नुभयो भने के छ भने यो अगाडि जानु सक्छ यसको उपचार सम्भव छ तर पनि त एउटा कुरा त हो नि त उपचार गरिएको जुन क्यान्सरको उपचार गरिएको शरीर जुन हुन्छ त्यो शरीर त हमेसा औषधिमा बाँच्छ यो शल्यक्रिया यो प्रणालीको शल्यक्रिया एकैछिन पछाडि हामी गर्दै गर्नु होला अब यो अलिकति यो दुई चार दिन अहिले म कहाँ सल्लाह शल्यक्रिया गर्छु दुई चार दिन मैले यसको आवश्यकता मात्रै भने दुई चार दिन अगाडिको जुन परिघटना छ जसरी हामीले नयाँ राष्ट्रपति पायौँ होइन त्यो राष्ट्रपति पदमा दुईजना अनुहार सुभाष चन्द्र नेमाङ र रामचन्द्र पौडेल सुभाष चन्द्र नेमाङ लाई यदि पुस दस गते त्यो एउटा चाहिँ जुन भद्रगोल अवस्था सृजना भयो अर्थात् एउटा गठबन्धनबाट अर्को गठबन्धन निर्माण भयो त्यो नभइदिएको भए त्यो पात्र त दुवैजना ठिक हो नि होइन सुभाष नेमाङ नै ठिक हो रामचन्द्र पाँ तर उहाँले एकअर्कालाई नै ठिक भनिसक्नु भएको छ मैले हामीले भनिरहेको होइन मैले जान्न खोजेको चाहिँ एउटा पार्टीबाट आउँदाखेरि चाहिँ त्यसको चाहिँ अर्कै रूप धारण गर्ने अर्को पार्टीबाट आउँदाखेरि त्यसले अर्कै रूप धारण गर्ने हुनसक्छ मैले बुझिनँ जस्तो एमालेबाट आइदिएको भए चाहिँ त्यो राष्ट्रपतिले सबैलाई सिद्ध्याउने अनि अर्को दलबाट अथवा साझा उम्मेदवारको रूपमा आउँदाखेरि त्यसले चाहिँ सबैलाई मिलाएर लाने यसो छ यो चाहिँ के छ भन्दाखेरि त्यो त आफ्नो अनुकूलताको भाष्य हुन्छ आफ्नो अनुकूलता अनुसार मान्छेले भाष्य निर्माण गर्ने हो यहाँ कुरो के हो भन्दाखेरि नेकपा एमालेको तर्फबाट राष्ट्रपति प्रस्तावित गरिएको व्यक्ति को पछिल्लो समयको जुन अनुभव जुन छ विशेष गरेर अब निवर्तमान हुन लागिरहनुभएका mm -hmm. राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीको भूमिका जुन छ त्यो विवादास्पद भूमिका भयो र त्यो विवादास्पद मात्रै भएन त्यो चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीको सल्लाह र परामर्श अनुसार नै राष्ट्रपति हिँड्नुपर्छ mm -hmm. तर त्यहाँनेरि विवेक भन्ने कुरा पनि हुन्छ र त्यो विवेक भन्ने कुरा प्रयोग गर्नुपर्छ भन्ने आग्रह धेरैको रह्यो यसमा मेरो अलिकति छुट्टै धारणा छ मेरो आफ्नो छुट्टै धारणा छ जस्तो किसिमको राष्ट्रपति व्यवस्था गरिएको छ हाम्रो संविधानमा त्यो संविधानमा राष्ट्रपतिसँग विशेष गरेर शान सौकत प्रदर्शन गर्न बाहेक अरू कुनै विकल्प नै छैन अरू कुनै ठाउँ छैन त्यो त सरासर सोझो प्रधानमन्त्रीले भनेको मान्ने हो मन्त्री परिषदले भनेको मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री भएको कारणले गर्दा हामी प्रधानमन्त्री भन्ने गर्छौँ किनभने मन्त्री परिषद भनेको नै प्रधानमन्त्री अधीनस्थ हो प्रधानमन्त्रीको इच्छा अनिच्छा मोमोजिम नै व्यक्तिहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व हुन्छ र चाहिँ मन्त्रीहरू हामी चिन्दैनौँ हामीले चिनिरहनु आवश्यक पनि छैन प्र प्रधानमन्त्रीलाई चिन्ने हो मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुने हो नि यो कुरा धेरैले बुझाएको छैन <laughs> हामी छुट्टा छुट्टै मन्त्री उत्तरदायी हुनुपर्छ छुट्टा छुट्टै मन्त्री उत्तरदायी हुनु पर्दैन प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ अब कुरा के छ भने हामीले जुन किसिमको प्रणाली निर्धारण गरेको छ राष्ट्रपतिका लागि पनि त्यो राष्ट्रपति चाहिँ कस्तो राष्ट्रपति छ भनेदेखि पूर्ण रूपेण आलङ्कारिक छ र त्यसले प्रदर्शन गर्ने भनेको के हो भन्दाखेरि हो यो जुन गणतन्त्रमा आवागमन हुनुपर्ने सवारी चलाइदिन्छ बाटो छुन्ने शान् चौकत प्रदर्शन गर्ने हेलिकप्टरमा उड्ने यो सबै गर्नुबाहेक त कामै छैन राष्ट्रपतिलाई काम नै दिएको छैन यो संविधानले त्यो पद चाहिँ किन चाहेको त खास होइन त्यसो भन्दा नहुँदा त भएन नि त राष्ट्रपति <laughs> राष्ट्र प्रमुखका रूपमा <laughs> के भने अपेक्षा आशा के गरिएको थियो भन्दाखेरि राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा थियो <laughs> अथवा कार्यकारी राष्ट्रपतिको कुरा आएको थियो त्यसैको द्वन्द्व पछिल् पछिल्लो समयसम्म थियो त्यसो गरिरहँदाखेरि राष्ट्रपतिलाई चाहिँ के गरियो भन्दाखेरि राष्ट्रपतिलाई चाहिँ पहिलाको संवैधानिक राजा होइन संवैधानिक राजाले धेरै ठाउँमा अतिक्रमण गरेको हुँदा अतिक्रमण गरेको हुँदा त्यो पनि अतिक्रमण गर्न नदिनका लागि यस्तो व्यवस्था गरेको एक अलिक दुर्गामी होइन व्यक्ति हेरेर गरेको छ क्या अर्को एउटा कुरा के छ भने राष्ट्रपतिलाई यति साह्रो पङ्गु किन बनाएको थियो त यो संविधानले किन बनाएको हो त भन्दा यसको पछाडिको अर्को कारण छ त्यो चाहिँ प्रथम राष्ट्रपति गिरिजाप्रसाद को कोइराला भन्नुहुन्छ भनेर प्रथम राष्ट्रपति यदि गिरिजाप्रसाद कोइराला भन्नुभयो भने त्यो प्रणाली नै राष्ट्रपति प्रणाली भएर जान सक्छ त्यही भएर त्यो व्यक्तिको त्यो भएर खुम्च्याइएको दुई कारणले गर्दाखेरि त्यसरी हो अब समस्या कहाँ आयो भन्दाखेरि अब यो सम्पूर्ण अस्थिरताका बिचमा राष्ट्रपतिको भूमिका के तपाईँ माग्नुहुन्छ भूमिका तर कुनै पनि भूमिका छैन कुनै पनि संरक्षण सम्वर्धन एकताको प्रतीक सबै कुरा भनिरहेको छ तर के छ भन्दाखेरि एकता कायम गर्ने छ तर कसरी कायम गर्ने कुन ढङ्गले कायम गर्ने कसरी चाहिँ यो क्याबिनेट मार्फत अथवा संसद मार्फत कुन ढङ्गले सुनिश्चित गर्ने भन्ने कुराको व्याख्या परिभाषा छैन अब हामीले चाहिँ अहिले यो राष्ट्रपति पदलाई चाहिँ यति चाहिँ गिजलिरहेका छौँ कि होइन कतिपय सन्दर्भमा आक्षेप र आरोप र आलोचनाको शृङ्खला नै सुरु सु, भइरहेछ होइन अब यसलाई नयाँ राष्ट्रपतिले कतिको रोक्ने कतिको छेक्ने उहाँले कति आफ्नो चाहिँ सदास्यता देखाउने त्यो पछाडिको कुरा भयो र अहिले चाहिँ राष्ट्रपति पद पनि शक्तिशाली पद हो है भनेर त्यसरी दर्शन खोज्नुको पछाडिको कारण शक्तिशाली पदभन्दा पनि के भयो भने एउटा कुरा म भन्छु तपाईँलाई शक्तिशाली प्र पदभन्दा पनि प्रयोग गर्ने पद भयो प्रचण्डजी अथवा जो प्रधानमन्त्री हुन्छ केपिजी जो प्रधानमन्त्री हुनु हो र पहिलो राष्ट्रपति त्यहाँ पनि एउटा कुरा के रामवरण यादवमा पनि के देखियो भने पार्टीले प्रयोग गर्ने जुन पार्टीलाई प्रतिनिधित्व गरिरहेको छ त्यो पार्टीको इच्छा आकाङ्क्षा मनोकाङ्क्षालाई अभिवूर्ति गर्ने राष्ट्रपतिका रूपमा रामवरणलाई हेर्न खोजियो गिरिजा प्रसाद कोइरालाबाट बढी निर्देशित हुनु हो भन्ने कुरा राम रणनीतिको कुरा आयो प्रधानमन्त्री भन्दा पनि त्यो भएर प्रधानमन्त्रीले राजीनामा नै दिनु पर्यो अथवा आफ्नो अनुकूलको मान्छे जसलाई चलाउन सकिन्छ जो उपकरण हुनसक्छ जो हतियार सक्छ प्रधानमन्त्रीको हतियार अथवा पार्टीको हतियार विशेष गरेर प्रधानमन्त्रीको भन्दा पनि पार्टीको हतियार पार्टीको हतियार त्यो व्यक्ति त्यहाँ बसेको व्यक्ति हो बनोस् भन्ने हो अब यसबाट हामीले अपेक्षा के गर्न सकिन्छ भनेदेखि एउटा पुरानो धेरै परिपक्व धेरै लामो समयसम्म अनुभव भएको झन्डै झन्डै आठ दशकको जीवन भएका चाहिँ व्यक्ति अहिले प्रधान राष्ट्रपति बन्नु भएको छ उहाँले यो गरिमालाई कुन ढङ्गले कायम गर्न सक्नुहुन्छ कसरी राख्न सक्नुहुन्छ र नेपाली कङ्ग्रेस पार्टीले कति अपेक्षा गर्छ राष्ट्रपतिबाट रा। विशेष गरेर प्रधानमन्त्री त अर्को पार्टीको हुनसक्छ तर नेपाली कङ्ग्रेस को उहाँको सम्पूर्ण जीवन नेपाली कङ्ग्रेसमा व्यतीत भएको हुँदाखेरि mm -hmm. नेपाली काङ्ग्रेसका रङ्गरोगनहरू त सबै उहाँसँग छन् नि त्यो चटक्कै त त्यही छ mm -hmm. <laughs> त्यो चाहिँ शपथ लिने बित्तिकै चाहिँ अब त्यो तटस्थ बस्ने अथवा स्वतन्त्र yeah. हुने <laughs> भन्ने <laughs> त कतिमा त्यो लागु होला कतिमा लागु नहोला अथवा चटक्कै त्यो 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 सर्पले चाहिँ लुगा लुगा कस्तो भन्दाखेरि तपाईँ जुन माध्यमबाट जसरी तपाईँ आउनु भएको छ पूर्ण रूपले नै कहिले पनि स्वतन्त्र त कोही पनि व्यक्ति हुन सक्दैन त्यो निराधार कुरा हो त्यस त्यसको आधार हुँदैन अपेक्षाकृत स्वतन्त्र भन्ने हो र कसैप्रति आग्रह दुराग्रह नराखिकन काम गर्ने जुन संविधानले दिएको ठाउँ छ त्यो ठाउँमा बस्ने तर एउटा कुरा म भनिदिन्छु नेपालको राष्ट्रपतिले देखिने मात्रै अधिकार छ नेपालको राष्ट्रपतिलाई देखिने मात्रै अधिकार छ बोल्ने अधिकार छैन राष्ट्रपति देखिने चाहिँ छ आलङ्कारिक पूर्ण रूपेण नेपालको राष्ट्रपति तपाईँले जेसुकै भन्नुहोस् या भन्छन् होइन संवैधानिक हो यो त्यो भनेर तर संवैधानिक होइन आलङ्कारिक नै बनाएको छ त्यो त्यसलाई तपाईँले केही कुरामा केही न केही भूमिका दिनुभयो भने राष्ट्रपतिलाई जस्तो भारतमा भूमिका छ कुनै न कुनै रूपमा भूमिका छ त्यस्तै विभिन्न ठाउँमा जहाँ चाहिँ उसको प्रणाली छ एउटा भूमिका चाहिँ हुन्छ उसको तर यहाँ चाहिँ भूमिका नै दिन नखोजेकोले गर्दाखेरि के हुन्छ कहिले काहीँ भन्दाखेरि बाँधेर राखेर छुट्न खोज्छ नि त अनि विद्याजीले पनि त्यस्तै त्यस्तै प्रयास गर्नुभएको रामवरणजीले पनि त्यस्तै गर्नुभएको रामवरणजीलाई त अब त्यो विशेष गरेर रूपमाङ्गत प्रकरणमा अनि राष्ट्रपतिमा पनि शक्ति रहेछ है भन्ने कुराको बोध उहाँले गराउनुभयो तर त्यो उहाँको अभिप्रेरणाबाट भएको होइन त्यो त नेपाली काङ्ग्रेसको इच्छा थियो अब त्यो प्रवृत्ति चाहिँ अहिलेको समयमा चाहिँ त्यसले कसरी छुर्काएर पाउन सक्छ धेरै धेरै यो अब ठ्याक्कै म तपाईँलाई अहिले नै यसरी सठिक ठ्याक्कै यस्तो गर्नुपर्छ भनेर म भन्न सक्दिनँ भन्ने ठाउँमा पनि छैन म के छैन भन्दाखेरि त्यस्तो खालको हाम्रो परिबन्ध र व्यवस्थाै छैन कसरी रामचन्द्रजी संवैधानिक मर्यादाभित्र बस्नु भनेको चाहिँ के हो भन्दाखेरि केही पनि नगरी बस्नु विद्या भण्डारी संवैधानिक मर्यादामा बस्नु भएन भनेको चाहिँ केही गर्न खोज्नु भयो केही गर्न खोज्नु जस्तै नागरिकता विधेयक रोक्नु भयो के गर्न खोज्नु जुन संविधानले उहाँलाई अनुमति दिएको छैन अब संविधानले यसको फरक व्याख्या छ नि त होइन त्यो एउटा चाहिँ मन्त्री परिषदले अथवा संसदले ल्याएका कुरालाई चाहिँ राष्ट्रपतिको चाहिँ त्यो काम र कर्तव्य चाहिँ हो तर त्यो त्यो चाहिँ देश अनुकूल छ कि देश प्रतिकूल छ भन्ने कुराले अर्थ राख्छ भनेर त्यसरी व्याख्या विश्लेषण त्यो चाहिँ व्याख्या गर्ने अधिकार राष्ट्रपति कार्यालयलाई छैन त्यो व्याख्या गर्ने अधिकार चाहिँ राष्ट्रपति कार्यालयलाई छैन त्यो व्याख्या गर्ने अधिकार पनि संसदलाई छ त्यो निश्चित गर्ने कुरा पनि संसदले गरेको कुरा सामूहिक विवेकद्वारा प्रस्तुत गरिएको कुरा एकजना व्यक्तिले त्यसलाई निषेध गर्न सक्दैन यसो हो भने त त्यसो हो भने त्यत्रो ठाउँबाट चाहिँ एकजुट भएर आएको त्यो दस्तावेज भनौँ अथवा चाहिँ त्यो प्रतिवेदन भनौँ होइन जे भने पनि त्यो कानुनी भनौँ जे भने पनि त्यो त त्यतिकै लाभ गर्दै भइहाल्यो यसो छ नि त के हुन्छ भने यस्तो लाग्छ राष्ट्रपतिलाई भने के भने प्रधानमन्त्रीसँग बसेर प्रधानमन्त्री र संसदसँग पनि बसेर संसदका पनि प्रतिनिधिहरूलाई बोलाएर त्यो त अधिकार छ तर त्यो प्रधानमन्त्रीको अनुमतिमा है फेरि प्रधानमन्त्रीको अनुमतिमा संसदका प्रतिनिधिलाई पनि न्यायपालिकालाई पनि बोलाएर परामर्श राष्ट्रपतिले गर्नुपर्छ त्यस्तो अवस्थामा त्यस्तो जुन यदि जटिलता उत्पन्न भयो भने त्यस्तो समयमा राष्ट्रपतिले परामर्श गरेर निर्णय गर्नुपर्छ त्यो कुरा सार्वजनिक जानकारीमा आइरहनु पर्दैन एउटा कुरा भन्छु राष्ट्रपतिको यहाँको हाम्रो राष्ट्रपतिको व्यवस्थाअनुसार चाहिँ के हो भने प्रधानमन्त्रीले सिफारिस गरेको कुरा खुरुखुरु गर्ने सरकारले गरेको सुझाव खुरुखुरु मान्ने एक जस्तो विघटनमा दुईचोटि विघटन गऱ्यो राष्ट्रपतिसँग मैले पनि भने मैले पनि लेखेँ राष्ट्रपतिले विवेक प्रयोग गर्नु पर्थ्यो त्यो चाहिँ विशद परामर्शको विषय थियो उहाँको लागि विघटन आयो यस्तो भनिएको भए तापनि यो ता त संविधानसम्म त छैन संविधान त पढ्नु पऱ्यो संविधान पढेर प्रधानमन्त्रीजी उहाँ अलिकति समय दिनुहोस् त्यो पहिलो विघटन उहाँले प जुन सिफारिस त्यो फर्काउनु पर्थ्यो किनभने फर्काउने अधिकार उहाँलाई थियो नि त पहिलो विघटन जुन छ त्यो फर्काएको भए र फेरि पनि विघटन गरेको भए त विघटन गर्नुको कुनै उपयोग उहाँसँग विकल्प थिएन तर पहिलो विघटन जुन गर्नुभएको थियो त्यो पहिलो विघटन फर्काउनु पर्थ्यो यो, यो संविधान सम्मत छैन संविधान सम्मत बनाएर ल्याउनुहोस् प्रधानमन्त्रीजी भन्नु पर्थ्यो त्यसो भनेको भए सम्भव त अर्को विघटन हुँदैन पनि थियो होला त्यहाँनेरि कस्तो ठाउँमा विवेक प्रयोग गर्ने स्वविवेक प्रयोग गर्ने भने त्यहाँनिर जो संविधानसँग बाजेको छ -huh. संविधानसँग बाजेको काम राष्ट्रपतिले गर्नु हुँदैन र संविधानसँग बाजेको अर्को कुरा के हुन्छ भने राष्ट्रपतिले प्रधानमन्त्रीलाई दिएको सुझाव प्रधानमन्त्रीलाई दिएको सुझाव सार्वजनिक हुनु हुँदैन राष्ट्रपतिले प्रधानमन्त्रीलाई सुझाव दिन पाउँछन् बोलाएर सुझाव दिन पनि पाउँछन् तर मैले बोलाएर सुझाव दिएँ मैले यसरी निर्देशन गरेँ भन्न राष्ट्रपतिले पाउनुहुन्न नेपालको राष्ट्रपतिको तर प्रधानमन्त्रीले को सल्लाहमा राष्ट्रपतिले एक्ट गर्नुपर्छ यहाँ चाहिँ अर्कै बाहिरको पात्र यहाँको र त्यहाँ हटाएको गर्न मैले त अरू कुरा केही पनि भनेन नेपालको संविधानमा व्यवस्था भए अनुसार यदि यो अनुपयुक्त छ भने कहीँ न कहीँ राष्ट्रपतिले पनि स्वविवेकमा केही न केही काम गर्न पर्छ र त्यो अभिभावकत्वलाई परिभाषित गर्ने गरी अभिभावकत्व देखिने गरी काम गर्नुपर्छ भन्यो भने संविधानमा संशोधन गर्नुपर्छ जसरी भारतमा के छ भन्दाखेरि भारतमा कार्यकारी जुन छ नि कार्यकारणी जुन त्यो त्यो को प्रमुख राष्ट्रपति हो राष्ट्रपतिले आफ्नो सहयोगको लागि एउटा प्रधानमन्त्री नियुक्त गर्नेछ उहाँ mm -hmm. त्यस्तो हो राष्ट्रपतिले आफ्नो सहयोगको लागि मन्त्री परिषद गठन गर्नेछ तर बाँध्दै बाँध्दै लगेर के भन्छ भने सबै चाहिँ मन्त्री परिषदको सुझाव अनुसार मन्त्री परिषदको अध्यक्ष अध्यक्षता चाहिँ प्रधानमन्त्रीले गर्नेछ र उसको सुझावअनुसार राष्ट्रपतिले त्यसमा चाहिँ आफ्नो सरकार सञ्चालन गर्नेछन् भन्छ राष्ट्रपतिले सरकार सञ्चालन गर्छ यहाँ पनि त्यो नकल गर्न खोजेको थियो विद्या भण्डारीले भनेको अहिलेको समयमा चाहिँ त्यो पदले चाहिँ अलिकति केही काम पनि भ पाइयो भने चाहिँ राम्रो हुन्थ्यो त्यो देखिनु राष्ट्रपतिले गर्दै दे हुनुहुन्छ गर दे भन्ने देखिनु पऱ्यो राष्ट्रपतिले गर्दै हुनुहुन्छ भने नदेखिने व्यवस्था मैले भने तपाईँलाई कुन परिस्थितिमा यो भएको थियो भन्दा हिजोका राजाहरूले संवैधानिक राजाहरूले शक्तिको चरम दुरुपयोग गरेको कारणले गर्दा एक अर्को एउटा कुरा एउटा चाहिँ शिखर व्यक्तित्व कहीँ राष्ट्रपति भएर आउने हो र त्यो शिखर व्यक्तित्व राष्ट्रपति भइसकेपछि किनभने व्यक्तित्वले त धेरै असर गर्छ uh -huh. कहाँ नाइ भन्नु किनभने राष्ट्रपतिलाई हटाउँदाखेरि त फेरि महाभियोगबाट हटाउनुपर्छ राष्ट्रपतिलाई सा। uh -huh. त सामान्य बहुमतबाट त निलम्बनमा पर्ने आधार पनि छैन छैन uh निलम्बन -huh. त्यस कारणले गर्दाखेरि हटाउन पनि सकिँदैन र एउटा शिखरस्थ व्यक्तित्व जुन छ अहिलेको यो प्रणाली अथवा संसदीय प्रणालीमा त झन् असम्भव नै छ हो एउटा सरकार बनाउनु त जसवटा टाउका मिल्नुपर्छ भने त्यो छैन त्यो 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 सम्भव छैन त्यस कारणले गर्दाखेरि उहाँहरूले यो निषेध गर्नको लागि संविधान चाहिँ खोटो बनाइदिनु भयो क्या संविधान यो छलफलमा एकैछिन पछाडि जोड्नेछु जसरी आजको व्यक्ति विषय विशेषमा हामीसँग राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ यो क्रम अझै जारी छ हामीसँगै रहनुहोला फेरि पनि स्वागत छ व्यक्ति विषय र विशेषमा आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ गौतम सर अब यो एउटा चाहिँ आलङ्कारिक पद भनेर संविधानले त्यसलाई चाहिँ देखाएको छ तर अहिलेको परिप्रेक्ष्यमा के भयो भने पहिला राष्ट्रपति लिनको लागि अथवा दिनको लागि जो पनि मर्यात्ती गर्थे भनौँ न राष्ट्रपति फलानलाई भनेर त्यसरी दिन्थे भने त्यो दिनेले दिएको कुरा लिनलाई पनि एकदमै होइन के राष्ट्रपति खानु म त राजनीतिमै सक्रिय छु राजनीतिमै मेरो प्यारो हो भनेर त्यसरी चाहिँ अर्थ्याइन्थ्यो भने अब अहिले चाहिँ राष्ट्रपतिको पदलाई पनि शक्तिशाली बनाइयो व्यक्ति पनि त्यहाँ चाहिँ जानको लागि लालालायत भए यसको पछाडि तपाईँले के देख्नुभयो खास व्यक्ति अस्त्र छ यो अस्त्र हो राष्ट्रपति व्यक्तिहरू यदि लालायित नै भएका हुन्थ्यो भने केपी ओली राष्ट्रपति हुन जानुहुन्थ्यो म यो कुरासँग सहमत छैन होइन शेरबहादुर शेरबहादुर देव राष्ट्रपति बन्न जानुहुन्थ्यो प्रचण्ड राष्ट्रपति बन्न जानुहुन्थ्यो जसको अहिले पनि कार्यकारी पदमै आफ्नो एउटा चाहिँ रहन्छ भन्ने छ र शक्ति जहाँ प्रयोग गर्न पाइन्छ त्यहीँ रहछु यो त शक्ति प्रयोग गर्न नपाइने ठाउँ हो यो के छ भने सुभाष नेमाङलाई किन उहाँले बनाउन खोज्नु आफ्नो ठाउँमा छ तर रामचन्द्रजीको त के भयो भन्दाखेरि रामचन्द्रजीले सभापति बन्ने अपेक्षा गर्नुभयो आकाङ्क्षा राख्नुभएको थियो हुनु सक्नु भएन पटक पटक प्रधानमन्त्री बन्ने आकाङ्क्षा राख्नु हुन सक्नु भएन न प्रधानमन्त्री न पार्टीको सभापति बन्न परिबन्ध उहाँलाई पऱ्यो त्यसमा उहाँको आफ्नै राजनीतिक स्किलको कुरा पनि होला आफ्नै राजनीतिक सौजनीको कुरा पनि होला उहाँको आफ्नो व्यक्तित्व चाहिँ जस्तो छ त्यहाँ अलिकति खेल खेलाडी गर्नुपर्ने जुन छ त्यहाँ उहाँ सक्षम हुनु भएन होला mm -hmm. र अन्तमा उहाँलाई आइलागेको चाहिँ राष्ट्रपति नै हो र अब कसरी या त विश्राम लिनु पऱ्यो mm -hmm. किनभने अब गर्दाखेरि त म अस्सी क्रस गरिसकेको हुन्छ mm -hmm. त्रियासी पुग्नुहुन्छ <laughs> त्रियासी पुग्नुहुन्छ <नुण> अर्को <laughs> चुनाव आउँदाखेरि होइन त्रियासीमा अपेक्षा गर्नु भने त गाह्रो हुन्छ फेरि पनि राष्ट्रपति नै हो उहाँले पाउने भनेको प्रमुख कार्यकारी पद पाउन सक्नुहुन्न त्यो भएर अहिले नै किन राष्ट्रपति नबनिहाल्ने भन्ने यो रिटायरमेन्टको अवकाशको जीवनभन्दा पहिला अवकाशको हुनु त हिसाबले अवकाशको समय त प्रारम्भ भइसक्यो तर राजनीतिमा त्यस्तो अवकाश हुँदैन त mm. अस्सी पछाडि त कमसेकम अस्सी पचासीको हाराहारीमा पुगिसकेपछि त अवकाश लिनु पर्ला mm. अनि त्योभन्दा अगाडि उहाँलाई राष्ट्रपति अफर गरियो त्यसमा शेरबहादुर श्रीले न्याय गर्नुभयो काङ्ग्रेस पार्टीले न्याय गर्यो गठबन्धनकाहरूले पनि न्याय गरे उहाँमाथि राष्ट्रपति पदका लागि तर प्रधानमन्त्रीका लागि त उहाँमाथि कहिले पनि न्याय भएन uh -huh. सत्रपटक चाहिँ लड्नु पऱ्यो होइन त्यो सत्रपटकमा म असहमत छु त्यो <laughs> त्यति त्यति दौडाउनु पर्ने जुन त्यस्तो खालको जुन निर्वाचन प्रणाली थियो प्रधानमन्त्री सुन्ने त्यहाँ प्रचण्ड पनि त आठ पटक पराजित भएन अनि प्रचण्डलाई चाहिँ नभन्ने प्रचण्ड पनि त प्रजा पराजित हुँदा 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 नसकेर अनि त्यहाँबाट एक्लै चुनाव भयो त्यस पछाडि अर्को mm -hmm. प्रतिस्पर्धी बिना अनि <laughs> त्यस पछाडि पछि फेरि प्रचण्डको समर्थनमा झलनाथ खनाल आएपछि अनि बल्ल झलनाथ बन्नुभयो अब अब अहिले चाहिँ अब यो गठबन्धन पाँच दलीय गठबन्धन थियो चुनावमा अब अहिले फेरिदै फेरिँदै बढ्दै बढ्दै यसमा चाहिँ दसवटा दलहरू चाहिँ समाहित भइरहेका छन् होइन दसवटा दल बनिरहँदाखेरि राष्ट्रपतिको उम्मेदवारमा जुन खालको एउटा सहमति थियो नि एउटै मात्र अनुहार उनीहरूले छनौट गरेर चाहिँ लिएर आए र अत्यधिक मतले मतपारले चाहिँ रामचन्द्र पौडेलको विजय निश्चित भयो र अब अहिले उपराष्ट्रपतिमा चाहिँ सत्ता घटकबाटै तिनजना अनुहार देखा पऱ्यो र प्रतिपक्षीबाट एकजना अनुहार मैदानमा उत्रिएका छन् खास यो किन यस्तो एउटा चाहिँ पुरुष अनुहार अब चाहिँदैन भने निर्वाचन आयोगले भन्यो होइन त्यो नियमअनुसार अथवा त्यहाँ विधानअनुसार होइन र अहिले चाहिँ पुरुष पनि महिला पनि त्यसमा चाहिँ सहभागिता भइरहेको त्यहाँ वा र ऊ भनेको रहेछ फरक लिङ्ग वा समुदाय भनेको रहेछ त्यो भएर निर्वाचन आयो राष्ट्रपतिमा एउटा पुरुष एउटा महिला चाहियो भन्ने खालको त्यो चाहिँ त्यस्तो आग्रह चाहिँ निर्वाचन आयोगले राख्यो अब त्यसको व्याख्या फेरि पनि त्यो मुद्दा लाग्ला सर्वोच्चले त्यसलाई यस्तो छ नि त संविधान त गजङ्ग छ संविधान त यस्तो छ नि त संविधान त कतै पनि एउटा धारामा प्रवेश गरिसकेपछि त्यो छैन व्याख्या र पनि त्यसको अर्कै अर्थ लगाइदिने त्यसको जुन छ त्यसको समस्या त्यो धारामा प्रवेश गर्न साथै त्यो अनुच्छेदमा प्रवेश गर्न साथै समस्या प्रारम्भ भइहाल्छ यसको व्याख्या कसरी गर्ने भन्दाखेरि दौडेर अदालत पुग्नु पर्छ यो एक प्रकारले यस्तो संविधान हो जुन संविधान चाहिँ अदालतमुखी संविधान हो अघि यो यहाँले भन्नुभएको यो प्रणालीमा यो पनि एउटा पर्न सक्छ होइन हरेक कुरामा तपाईँ व्याख्या नै खोज्दै जानुहुन्छ भने त तपाईँले व्याख्या गर्ने अधिकार छैन व्याख्या गर्नको लागि त के छ भने सर्वोच्चको संवैधानिक इजलासले गर्ने मैले जान खोजेको तपाईँसँग चाहिँ एउटा साझा उम्मेद्वार चाहिँ उपराष्ट्रपतिमा चाहिँ यो सत्ता गठबन्धनले अथवा घटकले किन ल्याउन नसके होला त्यो ल्याउन नसकेको त्यही त किन ल्याउ त्यो ल्याउन नसकेको किन भन्दाखेरि के देखियो के छ भन्दा मलाई मलाई लागेको मेनली मुख्य चाहिँ जसपालाई जसपालाई दिन नखोजेको अर्थमा बुझ्न सकिन्छ भन्दा पनि अब एकदम राजनैतिक भाषामा भन्ने हो भने चाहिँ उपेन्द्र यादवलाई फेरि संसदमा आउन मार्ग प्रशस्त नगर्ने प्रयत्न प्रयोजनले गरिएको हुनसक्छ उहाँ त फेरि बाह्र दुईबाट है कता कताबाट चाहिँ आउन खोजिरहनु भएको छ अब जताबाट आउन खोजे पनि सम्भव त मलाई यो यो समीकरणमा त्यस्तो हो जस्तो लाग्छ <laughs> नभएदेखि राष्ट्रपति चुनावमा उहाँहरू सहमत हुनुभएको ठिक छ महिला अनुहारै दिने भन्या भए पनि जसपाले पनि सम्भव त महिला अनुहार दिने सांसद नै हुन पर्दैन नि त <laughs> बाहिरबाट दिँदा पनि हुन्छ नि त अहिलेको रणनीतिमा चाहिँ जसपाको उपेन्द्र यादव उपेन्द्र यादव बाहिरै बसेर एकजना महिलालाई जसपाले दिएको भए पनि त हुन्थ्यो नि त ए जसपाबाट एउटा महिला चाहिन्छ भने त मैलै चाहिन्छ भने त यो जरुरी छैन नि त राष्ट्रपति उपराष्ट्रपतिको उम्मेदवार त संसद सदस्य हुनुपर्छ भने छैन नि त छैन बाहिरबाट आए पनि पार्टीबाट सुनिएर आएको अब उहाँहरूलाई पनि एउटा कुरा के भयो भने नभएको भए त असाध्यै राम्रो हुन्थ्यो नि के भन्दा फेरि उपचुनावमा जानुपर्ने थिएन यसले चाहिँ कस्तो सन्देश दिन खोजिरहेको छ त उसो भए जुन एउटा चाहिँ एक ठिक्का भनेको यो यस्तो छ कि यो कुनै पनि समीकरण कायम हुँदैनन् कुनै पनि समीकरणहरू स्थिर छैनन् सुरुमा जुन कुरा हामीले भन्यौँ त्यही कुराको पुष्टि र परिपुष्टि भइरहन्छ यो प्रणालीमै त्रुटि छ यो निर्वाचन प्रणाली प्रतिनिधित्व प्रणालीमै त्रुटि छ जब मूल स्थानमै त्रुटि छ स्रोतमै त्रुटि छ भने तपाईँले सफा पानी कहाँ पाउँछ अब मूल सफा गर्नतर्फ लाग है hmm. अहिलेको यो यहाँले भन्नुभयो प्रणालीमा चाहिँ समस्या छ चा। संसदीय व्यवस्था सर्वोत्कृष्ट व्यवस्था भए तापनि संसदीय प्रणाली सर्वोत्कृष्ट होइन एउटा राम्रो व्यवस्था भयो होइन सर्वोत्कृष्ट भनिदिउँ न किनभने जनताले चुनेर भन्न मन भन्न मन लाग्यो भन्नु त म चाहिँ राम्रो व्यवस्था राम्रो व्यवस्था ल तपाईँले तपाईँकै शब्द लिनु यो एउटा एउटा राम्रा मध्येको व्यवस्था हो राम्रा मध्येको संसदीय व्यवस्था यति छ नराम्रा मध्येको राम्रो भन्नुहोस् त्यसो भने पनि हुन्छ नराम्रा मध्येको राम्रो ल यो संसदीय व्यवस्था चाहिँ एउटा हामीले जनताबाट चुनिएर आएका व्यक्तिलाई संसदमा पठाएर त्यहाँ नियम कानुन बनाएर पठाउने ठाउँ तर अहिले चाहिँ के देख्यो भने यो चाहिँ अब हामीले बहत्तरको संविधान जारी गऱ्यौँ बहत्तरको संविधान जारी भइस भएर अहिले दुईवटा निर्वाचनलाई चाहिँ हामीले सामना गरिरहँदाखेरि पनि अवस्था त फेरि उहि नै छ होइन हामी कहाँ चाहिँ एउटा कुरा छ कुनै पनि देशलाई एउटा संस्कृतिले इतिहासले पनि निर्देशित गर्छ कुनै पनि देशको एउटा लामो अभ्यासबाट जस्तो कुरामा गुज्रेका हुन्छौँ हामी त्यसले हामीलाई कता कता निर्देशित गरिरहेको हुन्छ हामी कहाँ के भएको छ भने लामो समयसम्मको स्थिरताका दुईवटा प्रकरणहरू छन् हामीलाई जुन लोकतान्त्रिक होइनन् तर व्यवस्था त हुन् जस्तै राणा शासनले एक सय चार वर्ष स्थायित्व प्रदान गर्यो के काम गर्यो गरेन आफ्नो ठाउँमा छ तर त्यसमा प्रधानमन्त्रीको प्रत्यक्षता थियो क्या राणा शासनमा प्रधानमन्त्रीको प्रत्यक्षता थियो राजालाई खोपीको राजा अर्थात् सेरेमोनियल आलङ्कारिक बनाएर राखिएको थियो त्यसले एक सय चार वर्षसम्म स्थायित्व प्रदान गर्यो काम गर्यो गरेन राजनैतिक स्थायित्व त्यसले प्रदान गर्यो त्यो चाहिँ तानासा व्यवस्था थियो त्यो अल्पतन्त्र थियो आफ्नो ठाउँमा छ अर्को महेन्द्रले सत्र सालमा प्रारम्भ गरेको र उन्नाइस सालमा संविधान ल्याएर चलाएको निर्दलीय व्यवस्था थियो mm. जहाँ राजाको प्रत्यक्ष शासन थियो त्यसले पनि दुईवटा राजा परिवर्तन हुँदा पनि mm. के छ भने एक प्रकारको राजनीतिक स्थायित्व दियो महेन्द्रको समयमा त एक प्रकारले पूर्ण स्थायित्व नै दिएको थियो र केही कामहरू पनि गरेका थिए महेन्द्रको त्यो कदमसँग म निरन्तर असहमत हुँ mm. सहमत छैन राणा शासनप्रति पनि सहमत हुने ठाउँ छैन त्यो लोकतान्त्रिक थिएन एउटा तर त्यो राजनीतिक स्थायित्व थियो त्यो राजनीतिक स्थायित्व थियो त्यस्तो खालको व्यवस्थाको लोकतान्त्रिकरण हो क्या हामीले गर्नुपर्ने भनेको चाहिँ त्यसले स्थायित्व दिँदो रहेछ भनेको कार्यकारी र व्यवस्थापिका कार्यकारी र व्यवस्थापिका छुट्टा छुट्टै निर्वाचन हुनुपर्छ व्यवस्थापिकाबाट प्रधानमन्त्री बन्ने होइन प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भयो भने अथवा राष्ट्रपति प्रत्यक्ष निर्वाचित भयो भने व्यवस्थापिका चाहिँ व्यवस्थापिकाले चाहिँ सन्तुलनको काम गर्ने नियम नीति बनाउने विधायिकाको काम गर्ने त्यसबाट चाहिँ त्यो विधायिकाबाट सरकार नबन्ने त्यसबाट चाहिँ मन्त्री परिषद पनि नबन्ने मन्त्री मं, परिषद पनि नबन्ने अथवा केही स्वार्तमा राख्न सक्नुहुन्छ त्यसमा पच्चिस प्रतिशत मन्त्री परिषदबाट ल्याउने अथवा नल्याउने भने पनि हुन्छ तर पूर्ण रूपेण के छ भन्दाखेरि कार्यकारी जुन छ कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी र यो विधायिका विधायिका चाहिँ नीति नियम बनाउने काम गर्ने र लेजिस्लेटिभ उसबाट चाहिँ सुप्रिमेसी मतलब के भन्दाखेरि व्यवस्थापिकाले कार्यपालिका नबनाउने तपाईँले भनेको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि हुन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति गरे पनि हुन्छ त्यसो गर्नु भएन भने त्यसो गर्नुहुन्न भने चाहिँ यो जुन समानुपातिक वाला जुन संसदीय प्रथा विकृत संसदीय प्रणाल यदि तपाईँले बनाउनु भएको छ समानुपातिक र यो सब मिस गरेर बनाउनु भएको छ यसलाई गरेर विशुद्ध शुद्ध संसदीय प्रथा प्रारम्भ गर्नु जहाँ चाहिँ फर्स्ट पास्ट द पोस्टबाट नै चुनिएर आएका मान्छेहरूले मात्रै सरकार बनाउने कानुन बनाउने व्यवस्थापिकामा जानको लागि तपाईँले भने जस्तो हुने हो भने यदि तपाईँले जुन अवधारणा प्रस्तुत गरिरहनु भएको छ त्यसो हो भने हुने हो भने त सांसद बन्नको लागि मरिहत्ते गर्न गर्दैनन् मान्छेले गर्दैनन् त्यहाँ चाहिँ त्यहाँ पनि त्यहाँ पनि विषयविज्ञहरू नै जान खोज्छन् त्यहाँ कानुन बनाउन नियम बनाउन नीति बनाउन जाने जानेमा चाहिँ विषयविज्ञहरू नै जान खोज्छन् त्यहाँ प्रलोभन हुँदैन मन्त्री बन्ने प्रलोभन हुँदैन यहाँ के छ भन्दाखेरि एउटा मानसिकताबाट मान्छेलाई मुक्त गर्नु पर्यो क्या सांसद बनेपछि ऊ मन्त्री कुनै पनि पदमा जानु काम गर्नका लागि जानु भन्ने भएन क्या हामी कहाँ हामी कहाँ के भयो भने खान जानु भन्ने भयो क्या अनि त्यो त सुरुमै अभिमुखीकरणै त्यही छ त्यो शब्दावली नै hmm. मान्छेको मुख मुखमा छ अस्ति पनि मैले त्यो कुरा गरेका थिएँ धेरै ठाउँमा यो कुरा गरेका छु अब के गर्ने यस्तो कुरा यो कुरा बदल्नको लागि काम गर्ने हो भने चाहिँ विधायिकामा जाने मान्छेले विधायिका सम्बन्धी काम गर्ने त्यहाँ पनि अझ कार्यपालिकामा जाने मान्छे कार्यपालिका भनेको त काम गर्ने हो नि त कार्यपालिका नामै कार्यपालिका छ कार्यपालिका भनेको त काम गर्ने ठाउँ हो काम गर्न नदिने ठाउँ भएको छ त्यो विधायिकाले कार्यपालिकाले काम नै गर्न दिँदैन कार्यपालिकाले विधायिकालाई गिजलेको गिजेलै गिजुलेको यो दस दल भन्नुभयो नि त पाँच दल भन्नुभयो गठबन्धन भन्नुभयो ए अनेकौँ गठबन्धन र समीकरण कार्यपालिकाले विधायिका गिजोल्छ विधायिकाले कार्यपालिकालाई कामै गर्न दिँदैन अनि अघि मैले भने सुशासनको शासकीय सम्भाव्यता नै नभएको प्रणाली हो यो तपाईँले अनि अपेक्षा के गर्नुहुन्छ रिजल्ट परिणाम तपाईँ पाउँदै पाउनुहुन्न पाँद। प्रतिफल पाउँदै पाउनुहुन्न पाँद। प्रतिफल के हुन्छ भने हजारौँ मान्छे अब भैर भएर काठमाडौँबाट भैर भएर काठमाडौँबाट बाहिर जान्छन् तिनीहरूले रिमिटेन्स पठाउँछन् यो देशमा उत्पादनै नगर्ने गाडी आयात गरेर झन्डै झन्डै तिन सय प्रतिशत भन्सार असुलपर हुन्छ नागरिक जहाँ पनि पीडित छ ओडादेखि लिएर माथिसम्म हरेक ठाउँमा करको यहाँ त यस्तो लाग्छ हेर्नुहोस् यस्तो लाग्छ मलाई त हामी चाहिँ कुनै उपनिवेशमा छौँ अर्को देशको शासन व्यवस्था हामीमाथि लादिएको छ त्यस्तो किसिमको चाहिँ जीवन छ चा हाम्रो त्यसरी त्यति कर असुल उप हामीबाट भइरहेको छ यहाँले भन्नुभएको चाहिँ एउटा चाहिँ देशले बनाएको नियम कानुन एउटा छ त्यो नियम कानुन यसो हेर्दाखेरि चाहिँ अरूबाट निर्देशित भएको जस्तो देखिन्छ यसो भन्दा पनि एउटा चाहिँ हाम्रो देशमा के उत्पादन छ होइन हामी hmm. उत्पादनै गर्दैनौँ अनि उत्पादन नगरेको देश कसरी सञ्चालन हो एकदमै सही कुरा उत्पादन गर्नेतिर त लागेकै छैन अब अब अर्को एउटा कुरा भारमाथि भार फेरि तपाईँले नागरिकताको प्रमाणपत्र बनाउनु हुन्छ अनि फेरि राष्ट्रिय परिचय पत्र बना बनाउ हुन्छ त्यसलाई अनिवार्य गर्छ त्यहाँबाट अनि पासपोर्ट लिनको लागि चाहिँ राष्ट्रिय परिचय पत्र नागरिकता भइसकेपछि नागरिकतालाई नै उन्नत बनाउन सकिन्थ्यो नि त त्यसको सट्टामा त्यसलाई कसले एड दियो कसले सहयोग गर्यो कसले सहायता दियो कसले पैसा दियो अर्कै संरचना बनाएर हेर्नुहोस् त दुनियाँलाई दुःख दिएको कोही बोल्छ कुनै राजनीतिज्ञ बोल्छ यो कुरामा नागरिकतालाई नै उन्नत बनाउन सकिन्छ त नागरिकता हाम्रो विशेषता पनि हो देवनागरीमा सबै कुरा चलिरहेको थियो गाडीको नम्बर सबै चाहिँ देवनागरीमा चलिरहेको थियो लगाए इम्बोस्ट नम्बर देवनागरीमै इम्बोस नम्बर बनाउन सकिन्थ्यो अर्को uh -huh. भार त्यो के हो भन्दाखेरि गाडी पास गर्न जानुहोस् कर तेर्नुहोस् uh -huh. इम्बोसको लागि पैसा दिनुहोस् जता पनि नागरिकमाथि यति ठुलो दमन यति ठुलो शोषण भएको देश त प्राय हुँदैन ओडादेखि लिएर माथिसम्म जहाँ जहाँ जानुहोस् नागरिकको शोषण मात्रै भइरहेछ अब उहाँहरू भन्दाखेरि जस्तो हामी सबैले चाहेको व्यवस्था हो यो गणतन्त्र त्योभन्दा राम्रो व्यवस्थाै छैन अब गणतन्त्रलाई नागरिकलाई दुःख नदिकन ना ना, सञ्चालन कसरी गर्न सकिन्छ भनेर कहिल्यै पनि चिन्ता संसदमा तपाईँको न संसदमा न प्रदेशसभामा न कहीँ न चाहिँ तपाईँको गाउँपालिकामा न नगरपालिकामा कहीँ यसको बहस हुँदैन अनि तपाईँ हामी यो व्यवस्थालाई माया गरेर बसिरहनु भन्नुहुन्छ यो त के हो भन्दाखेरि अहिले जस्तो एङ्जाइटी मैले भित्र झन् उकुस मुकुस देखेको छु भन्नु उस्तो हुन्छ यो ठुलो परिवर्तनभन्दा अगाडिको उकुस मुकुस जस्तो लाग्छ अहिले जुन खालको जुन भएको छ नि अहिले देखिएको चाहिँ उकुस म कुस छ जति करको यत्रो भार छ नचाहिँदा नचाहिँदा कुरा गरेको छ न तिनीहरूको डिजिटल प्रणाली चल्छ कुनै पनि डिजिटल प्रणाली चल्दैन कर तिर्नु जाने बेलामा नि सहज रूपमा चाहिँ उसले चाहिँ सेवा पाउन सकिरहेको छैन उसले पैसा तिरेर आफ्नो सेवा लिनको लागि सरकारले तोकेको शुल्क दस्तुर तोकेर दस्तुर दस्तुर जुन तोकेको तोके छ त्यो तिरेर पनि उसले सेवा पाउन सकिरहेको छ सकसपूर्ण छ सकसपूर्ण छ होइन सरकारी अड्डा सम्झिँदा गिरिङ गिरिङ हुन्छ तर त्यतापट्टि मतलब छैन तर यहाँ चाहिँ गठबन्धन बनाउने दसवटा दल जोडेर चाहिँ बलियो बनियो कि अर्को जोडेर बलियो बनियो कर्मचारीहरू भेला गऱ्यो अनि निर्देशन दियो निर्देशनले काम गर्छ राजनैतिक दलहरू किन चाहियो राजनैतिक दलहरू भनेको नागरिकलाई सेवा सुविधा प्रदान गर्नका लागि एसिस्टेन्स दिनका लागि कार्यालय कार्यालयमा उनीहरूले हामीलाई चाहिँ के छ भन्दाखेरि सहजीकरण गरिदिनुपर्छ नागरिकलाई राजनीतिक दलहरूले ओडाका राजनीतिक दलहरूले के छ भने कर ओडा कार्यालयमा जाँदाखेरि सहजीकरण गरिदिनुपर्छ जुन जुन कार्यालयमा हामी जान्छौँ त्यहाँ राजनीतिक दलहरूले हामीलाई सहजीकरण गरिदिनुपर्छ अनिन राजनीतिक दलहरू हाम्रा हुन्छन् यहाँ त तपाईँको मतदाता नामावली बनाउन मान्छेलाई चाहिँ यत्रो लामो लाइन लगाउँछ यहाँले अघि भन्नुभएको चाहिँ यो शासकीय प्रणाली र निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन कुरा ल्याउनु ल्याउनुभयो र व्यवस्थापिकामा त्यस्तो व्यक्ति जो व्यक्तिले चाहिँ विधायक बनाउने ती व्यक्ति त्यहाँबाट संसदबाट मन्त्री बन्ने होइन मन्त्री चाहिँ कसले प्रधानमन्त्रीको मात रहने मन्त्री त प्रधानमन्त्रीको माथत माथत भनेको मतलब चाहिँ स्वविवेक प्रयोग गरेर एक दुई तिन चार जस्तो आन... आफ्नो टिम बनाउने आफ्नो टिमले काम गर्ने हेर्नुहोस् पर... यही संसदीय प्रथामा पनि संसदीय प्रथा प्रथा भनेको प्रधानमन्त्रीय प्रणाली हो यहाँ पनि हामी चाहिँ पार्टीका मन्त्री भन्छन् पार्टीको मन्त्री हुँदैन पार्टीको महामन्त्री हुन्छ होला पार्टीको निकायमा हुन्छ होला सरकारमा आउने मन्त्री त प्रधानमन्त्रीका मन्त्री हुन् प्रधानमन्त्रीका सहयोगी सल्लाहकारहरू यो यो काम गर भनेर जिम्मा दिएको अहिले पनि त अहिले धेरै मन्त्रीहरू छैन नि त अनि प्रधानमन्त्री छन् प्रधानमन्त्रीहरू जाँदैमा प्रधानमन्त्री जाँदैन प्रधानमन्त्री जाँदा साथ मन्त्रीहरू सबै ढल्छन् यसबाट के अर्थ बुझ्नु पऱ्यो भने यो उहिले त्यो राजाका बेलाको जस्तो व्यवस्था होइन प्रधानमन्त्रीका मन्त्री हुन् अब त्यो कुरा इम्प्लिमेन्ट गर्ने ठाउँ नै यहाँ छैन जुन स्पिरिट जुन छ संसदीय प्रथाको त्यो इम्प्लिमेन्ट गर्ने ठाउँ छैन अर्को एउटा कुरा यसमा मैले भने हामीले यसलाई अलिकति समुन्नत उन्नत बनाउँदै लानका लागि ती सुझावहरू दिएँ मैले कि विधायिका र कार्यपालिकालाई व्यवस्थापिका र कार्यपालिकालाई छुट्टा छुट्टै चुनेर निर्माण गरौँ त्यसो गर्यो भने के हुन्छ भने व्यवस्थापिकाले कार्यपालिका बनाउने होइन कार्यपालिका छुट्टै जनताको प्रत्यक्ष निर्वाचनद्वारा बन्ने बन्यो भने त्यो कार्यपालिका व्यवस्थापिकाले चाहिँ त्यो व्यवस्थापिकाको डर पनि त्यो कार्यपालिकालाई हुँदैन त्यति एउटा होइन के छ भने एउटा डर त उसलाई के हुन्छ भने उसलाई चाहिँ महाभियोगको डर त राख्नुपर्छ प्रत्यक्षै निर्वाचित भए पनि महाभियोगको डर राख्नुपर्छ तर सामान्य बहुमतले फालिदिने ल्याउने त्यस्तो जुन काम भइरहेको हुन्छ त्यसले गर्दाखेरि के हुन्छ भने तुष्टिकरणको राजनीति गर्न प्रधानमन्त्री बाध्य अब यो हामीले भनेको कुरालाई चाहिँ लागू गर्नको लागि त धेरै गाह्रो छ नि होइन कि त्यसलाई चाहिँ लागू गर्न सकिन्थ्यो पहिला सहज लागू गर्न सकिन्थ्यो त्यसैलाई गिज्वल नै हुँदाखेरि यस्तो आएको हो क्या साँच्चै चाहिँ के हो भन्दा अब एक थरीले प्रत्यक्ष राष्ट्रपतिको कुरा गरेका थिए हामीले म पो त्यही बेलामा प्रत्यक्ष प्रधानमन्त्रीकै कुरा गर्ने मान्छे हुँ तर विकल्पका रूपमा प्रत्यक्ष राष्ट्रपति तर विधायिकाबाट कार्यपालिका बनाउनु हुँदैन भन्ने पक्षमा चाहिँ म थिएँ निरन्तर हो यो बाहुन्न सालदेखि भन्दैछु विधायिकाबाट विधायिकाबाट विधायिकाद्वारा कार्यपालिकाको निर्माण हुनुहुँदैन संसद कार्यपालिका छुट्टै हुनुपर्छ कार्यपालिकाको का छुट्टै निर्माण विधायिकाले विधेयकहरू बनाउनको लागि नियम कानुन बनाउनको लागि ऐन तर्जुमा गर्नका लागि हो यहाँ त चारवटा सिट भएकोले नि चाहिँ प्रधानमन्त्री हुन्छ अनि चाहिन्छ दिन बाध्य हुनु पर्यो यसरी कसरी शासन गर्न सकिन्छ अब चाहिँ सुझाव दिनुहोस् त अब के गर्ने त यो देशमा चाहिँ अहिलेको समयमा हामीले नयाँ निर्वाचनले नयाँ प्रधानमन्त्री पायो नयाँ राष्ट्रपति पाएको छ अब केही दिनपछि नयाँ उपराष्ट्रपति पाउँछ त्यसपछि अरू संवैधानिक पदहरूमा चाहिँ शक्ति आफूसँग भएको अनुरूप उनीहरूले चाहिँ बाँडफाँड गर्छन् यो बाँडफाँडमै बिताएर फेरि शासकीय स्वरूपमाथि व्यवस्थापिका र शासकीय स्वरूपमाथि राजनीतिक प्रणाली निर्वाचन प्रणालीमाथि पुनरावलोकन गर्नुहोस् संसदले पुनरावलोकन गर्नुहोस् संसदमै त्यो अधिकार छ र संसदले आफ्ना कतिपय अधिकारहरू कटौती गर्नुहोस् अब के भने प्रधानमन्त्री बनाउने अधिकार कटौती गरेर प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनमा जानुहोस् या त राष्ट्रपतिको प्रत्यक्ष निर्वाचनमा जानुहोस् अहिले सङ्क्रमणकालीन अवस्थाको लागि प्रधानमन्त्री हटाउँदाखेरि पनि दुई तिहाईले मात्रै हटाउन सक्ने बनाउनुहोस् कि गजब छ तर अहिलेको समयमा त त्यो सम्भव पनि देखिँदैन किनभने यहाँ त पाँच वर्षको लेखाजोखा गरेर गठबन्धन बनाएका छन् पाँच वर्षमा ककसलाई प्रधानमन्त्री बनाउने भनेर ककसलाई प्रधानमन्त्री भनेको त कस्तो चिज भयो यो के अरे भोज भतेरमा चाहिँ ऊ बाँडेको जस्तो पो भयो अनि प्रधानमन्त्री प्रधान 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 राष्ट्र राष्ट्रपति पनि सेरेमोनियल प्रधानमन्त्री महाशेरेमनियल प्रधानमन्त्री ज्यूज्यू हजुर हजुर सांसदलाई ज्यूज्यू हजुर हजुर जनतालाई कहिले डेलिभर गर्नु कहिले कार्य प्रधानमन्त्री पनि नेताको घर घरमा धाउनु पर्यो अथवा सम्पर्क गर्नु पर्यो होइन मलाई जोगिन पनि गर्नु पर्यो कहिले उहाँ बालकोटमा बारदलीमा गएर हात हल्लाउनु पऱ्यो कहिले बुढा नीकण्ड गएर हल्लाउनु पऱ्यो कहिले बालाजु जानु पर्यो कहिले कता जानु पऱ्यो यताउता नगइकन प्रधानमन्त्री पद नै सुरक्षित छैन सुरक्षित छैन अब उसले आफूलाई त्यहाँ चाहिँ सुरक्षित राखिरहनका लागि सम्पूर्ण ऊर्जा खर्च गरिरहनुपर्छ अनि हामी भन्छौँ काम गरेन अनि त्यो अनुकूलता पनि भए पछि अनि काम गरेन भने भन्न पाउँथ्यो अब आशा चाहिँ छैन होइन ना? यो नयाँ गठबन्धनबाट पनि अथवा नयाँ प्रधानमन्त्रीबाट मैले तपाईँलाई सुरुमै भनिसकेँ नि यो कुरा त के छ भने यो पाँच वर्ष भनेको यो संविधानमा लेखिएको कुरामा पुनरावलोकन नगरिकन यसलाई नसच्याइकन यसलाई संशोधन नगरिकन अगाडि बढ्ने हो भने परिस्थिति दोहोरिरहन्छ यो अनिश्चय अस्थिरता र अनिश्चयको पाँच वर्ष हो हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई दशवि उहाँ हुन्थ्यो राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम देशको पछिल्लो राजनीतिक अवस्था र यसमा देखा परेको समस्या निराकरण गर्नको लागि के गर्यो भने चाहिँ अहिलेको यो जुन भद्रगोल अवस्था छ यसले चाहिँ एउटा लय समान सक्छ भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार